धवलागिरी गाउँपालिकाको वडा नम्बर 7 र मालिका गाउँपालिकाको वार्ड नम्बर 5 जोड्ने सिमानामा जानुखोला भन्ने खोला छ। त्यसमा हामीले अस्थायी मोटरेबल पुल हो, तर सुरुमा नामाकरण गर्ने बेलामा हामीलाई कुनै केही नलेज भएन, थाहा भएन। अनि अस्थायी डेलिभरिज भनेर भनियो, नाम अलिकति हाई भएछ, काम गर्नुपर्ने चाहिँ अलि हाम्रो लक्ष्य चाहिँ कम थियो। तैपनि जेन जेन काम गरेका थियौँ, तर विभिन्न टिका टिप्पणीहरू भए, काम सम्पन्न भयो तर त्यसको बदलामा हामीलाई थुप्रै टिका टिप्पणीहरू भए, सरकारको तर्फ थुप्रै प्रश्न चिन्हहरू खडा भए। यसलाई ध्यानाकर्षण गर्दै मैले हाम्रो धौलागिरी गाउँपालिकाको टिमको तर्फबाट थोरै प्रेस विज्ञप्ति निकालेका छौँ। अब यसलाई वाचन गरेर यहाँहरू सामु सुनाउन चाहन्छु, अनुमति चाहन्छु। र यसलाई केही कमी कमजोरी त्रुटि भएको रहेछ भने यहाँहरू सबै कुरामा दक्षता दिने दिएर आउँदै गर्नु भएको छ। यहाँहरूले आफैले पनि मनन गरेर करेक्सन गरिदिनुहुने छ भन्ने आशा गर्दै मैले यो विज्ञप्तिलाई चाहिँ वाचन गराउन चाहन्छु। धौलागिरी गाउँपालिका कार्यपालिका गाउँ कार्यपालिका कार्यालय मुना म्यागी चाहनुहुन्छ प्रेस विज्ञप्ति। धौलागिरी गाउँपालिकाको विकास निर्माण र समृद्धको सन्दर्भमा स्वदेश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट पटक पटक चिन्ता र चासो व्यक्त गर्नुहुने सम्पूर्ण शुभचिन्तक तथा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि रचनात्मक सुझाव सल्लाह र निगरानीको अपेक्षा गर्दछु। धौलागिरी गाउँपालिका र मालिका गाउँपालिकाको सिमाना एवं धौलागिरी गाउँपालिकाको प्रवेशद्वारको रूपमा रहेको धौलागिरी गाउँपालिका वडा नम्बर 7 दाङखोलामा धौलागिरी गाउँपालिकाको लगानीमा निर्माण भएको दाङखोला अस्थायी बेली ब्रिजको सन्दर्भमा सामाजिक सञ्जालमा भएका टिका टिप्पणीप्रति धौलागिरी गाउँपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। धौलागिरी गाउँपालिकामा बर्खायाममा समेत सवारी आवागमन नियमित गराई जनतालाई स्वस्थ मूल्यमा रासन पानी उपलब्ध गराउने, बिरामीलाई सहजै हस्पिटलसम्म पुर्याउने तथा पैदल यात्रीलाई नियमित सवारी सेवा उपलब्ध गराउने पवित्र उद्देश्य राखी निर्माण कार्यको अवधारणा विकास भई सुरु भएको यो सो पुल निर्माण कार्य सम्पन्न भई बर्खाको समयमा समेत सवारी साधन नियमित पारपार भएको सन्दर्भमा जनप्रतिनिधि र समग्र गाउँपालिकाको चरित्र हत्या हुने गरी भएका आरोप प्रत्यारोपमा हुने सत्यता नरहेको बेहोरा प्रस्त गर्न चाहन्छु। उपभोक्ता समिति मार्फत फाउन्डेसन तयार, पिल्लर निर्माण, ग्याबिन निर्माण र काठ जदानको कामको इस्टिमेट अनुरूप काम गर्ने गरी यस 27,78,74 रुपियाँ 4 पैसामा सम्झौता भएको र गाउँपालिकाको तर्फबाट फलामे बिम, बेरिङ, ब्रेसिङ र नट बल खरिद तथा सोको जदान कार्यको लागि रु 7,28,090 रुपियाँ 93 पैसा गरी जम्मा 35,81,8,167 रुपियाँ 97 रुपियाँ पैसा लागतमा निर्माण सम्पन्न भएको सो पुल हाल सञ्चालन आई वर्षातमा समेत सवारी आगमनले निरन्तरता पाएको छ र सो निर्माण कार्य स्वीकृत इस्टिमेट बमोजिम नै भएको र सामाजिक सञ्जालमा आए जस्तो कुनै प्रकारको अनियमितता नभएको बेहोरा अवगत गराउन चाहन्छु। साथै सत्य तथ्य बुझेर मात्र टिका टिप्पणी गर्न सम्बन्धी सबैमा अनुरोध गर्न चाहन्छु। भर्खरै बामे सर्दै गरेको दुर्गम गाउँपालिकाको विकास निर्माणको यो प्रयासलाई सकारात्मक रूपमा लिइदिनुहुन अनुरोध गर्दै भविष्यमा सम्बन्धित निकायबाट हुने अनुगमन, छानबिन तथा जाँचबुझ आदिको लागि गाउँपालिका सदैव सहयोग गर्न तयार र तत्पर रहने छ भन्ने विश्वास दिलाउन समेत चाहन्छु। मिति 2075/4/3 बिहार हस्तगत गर्नु छ। अब यो त भयो प्रेस विज्ञप्ति। यसलाई चाहिँ जस्ताको तस्तै मैले न्युजमा पठाइदिनको लागि यहाँहरूलाई मैले अनुरोध गरेँ। र यो हामीले पुल निर्माण गर्दै गर्दाखेरि सुरुदेखि अन्तसम्म कसरी काम भएको थियो त्यो स्लाइड मार्फत देखाइदिनको लागि हाम्रो प्राविधिक श्री बालकृष्ण पौडेलज्यूलाई, सुवेदीज्यूलाई म अनुरोध गर्दछु। र यो के कति कारणले चाहिँ यसलाई सम्पन्न गर्नतिर यो गाउँपालिकाले अग्रसर देखायो भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई स्लाइड मार्फत
देखाउने अनुमति चाहन्छु। र योजनाको नाम, ठेगाना र विवरण भनिएको छ, यो भनौँ नि। योजनाको नाम धान खोला अक्षर मिलगिरी भनिएको छ, यो अध्यक्षले पनि यसलाई प्रष्ट पार्नुभयो। र यो प्राविधिकले नामाङ्करण गरेको नाम यो होइन। एउटा कुरा मैले यो कुरा चाहिँ यहाँलाई चाहिँ प्रश्न बनाउन चाहन्छु, यो धान खोला अस्थायी डेलिभरिज भन्ने बित्तिकै यो हाम्रो कम्तीमा 2 करोडभन्दा चाहिँ 1.5 अथवा 2 करोडभन्दा यो सम्पन्न हुन नसक्ने कुरो हो। यहाँहरूले देख्नुभएको छ कलेश्वरतिर अथवा यहाँ यता पारी बागलुङतिर जाने यस्ता पुलहरू चाहिँ एकदम हेभी गाडीहरू पनि तर्न सक्ने खालका चाहिँ पुलहरू हुन् र यो धेरै कस्टमा हो। तर यो धौलैरी गाउँपालिकाले अलिक भर्खरै यस्ता योजनाहरू चाहिँ सम्पन्न गर्न सक्दैन। त्यही भएर अब यो हामीले प्राविधिकले राखेको नामभन्दा पनि उहाँहरूले बजेट त्यो पनि उहाँहरूले अभ्यास भएन, किनभने अब कस्तो पुललाई के भन्छ भन्ने कुरा उहाँहरू जनप्रतिनिधिलाई थाहा नभएको हुनाले उहाँले खास त्यसलाई भन्न के पर्थ्यो भने दाङ खोला अस्थायी काठी पुल निर्माण भन्न पर्ने थियो, मोटर रेल अस्थायी काठी पुल निर्माण भनेको भए सायद यो यस्तो खालको चाहिँ कुराहरू त आउने थियो जस्तो लाग्छ। र अरू जनमानसमा के भइदियो भने बेलीब्रिज अस्थायी बेलीब्रिज भन्ने बित्तिकै उहाँहरू चाहिँ सोचाइमा फरक सोचाइ आयो। तर त्यहाँ उहाँहरूले देख्दाखेरि माथि काठ सपाएको छ भनेपछि उहाँहरूको सोचाइमा चाहिँ अलिकति फरक मात्रै परेको, नत्र हाम्रो डिजाइन इस्टिमेट अनुसार चाहिँ हाम्रो काम सम्पन्न भएको छ। यो कुरामा चाहिँ मैले यो यहाँबाट यो जानकारी गराएँ र मैले नामकै बारेमा पनि मैले यो यहाँबाट जानकारी गराएँ। र यो धौलधारी गाउँपालिका 7 दाङखोलामा पर्छ र काम गर्ने निकाय यो कुनै ठेक्कापट्टाबाट छैन र यो उपभोक्ता समिति मार्फत नै काम सञ्चालन भएको हो। र यो योजनाको लागत 7,80,078 रुपियाँ 4 पैसा यो हाम्रो जुन स्वीकृत लागत इस्टिमेट हो। पहिला हामीले यो काम गर्दाखेरि त्यो इस्टिमेट पनि उल्लेख गरिएको थियो, त्यहाँ लाग्ने बिमहरू चाहिँ गाउँपालिकाले नै खरिद गर्ने भनेर पनि त्यहाँ त्यो कुरो चाहिँ उल्लेख भएको छ। अनि यो कामको मात्रै हो, त्यसमा लाग्ने ज्यामी खर्च, सिमेन्ट, रड, फाउन्डेसनका कुराहरू यी आदि इत्यादिहरू काठमाथि यो हाम्रो इस्टिमेट पनि काठै छ, स्थानीय काठ भनिएको छ। त्यहाँ स्थानीय काठ भनेपछि त्यो स्थानीय लेभलमा जे खालको चाहिँ प्राप्त हुन्छ त्यही नै हो। त्यसो जस्तै सल्लाको भने फरक रेट छ, टुनीको भने फरक छ, तर स्थानीय काठ भन्ने बित्तिकै हामीले त्यहाँ पाइने चाहिँ कुकाठ बाहेकका अरू काठहरूको मूल्य राख्न पाइन्छ। त्यो हिसाबले उहाँहरूले सल्लाको काठ चाहिँ प्रयोग गर्नुभएको छ। योजनाको हाम्रो स्वीकृत इस्टिमेट यो हो र हामीले त्यसमा धौलधारी गाउँपालिकाले अरू उपभोक्ताले गर्न सक्ने काम बाहेक उहाँले गर्न नसक्ने चिजहरूलाई 7,98,093 रुपियाँ बराबरको हाम्रो त्यसमा लाग्ने 5 बिमहरू 3 बिमहरू हामी कहीँ कतैबाट उहाँ अध्यक्षज्यूहरू हाम्रो गाउँपालिका टिमले उपलब्ध गराएको थियो कहीँ हारगुहार गरेर, र त्यसलाई चाहिँ ल्याएको ढुवानी पनि त्यहाँ उसले के अरे उपभोक्ता समितिले ल्याएको छ, त्यो हामीले ढुवानी समेत पनि त्यहाँ हामीले हालिएको छैन, त्यो हाम्रो कस्टमा समावेश भएको छैन ढुवानी पनि। र यसको यी दुइटै पक्षहरू चाहिँ मिलाउँदाखेरि कुल लागत 35,08,168.97 रुपियाँ बराबरको यो कुल लागत हो यसको यसको यो जनसङ्घ सहितको। त्यही भएर समुदायसँग गरिएको सम्झौताको रकम, समुदायसँग हामीले कुन खालको रकम सम्झौता गरियो भने जुन हामीले त्यो सामग्री बाहेकको लेबर कस्टहरूको राखेको सिमेन्ट गिटी बालुवा ढुङ्गा जे जति त्यहाँ स्ट्रक्चरको काम निर्माण भयो त्यो बराबरको 27,80,078 रुपियाँ 4 पैसा जुन 10% नघटिङ गरेर हामीले जनसङ्घ राखिएको छ त्यो बराबरको लागतमा उहाँहरूसँग हामीले सामुदायिक सम्झौता सम्पन्न गरिएको थियो। र त्यस त्यो काम गरे बापत उहाँहरूले 27,80,078 रुपियाँ 4 पैसा बराबरको उहाँहरूले काम सम्पन्न गरेपछि उपभोक्ता समितिले प्राप्त गर्ने कुल रकम भनेको 24,96,000 रुपियाँ हो। यो पनि पर सहित उहाँहरूले 1.5% चाहिँ ट्याक्स काट्नुपर्छ, त्यो हाम्रो हरेक योजनामा हो, यसमा मात्र होइन, त्यो सहित उहाँहरूले अहिले कुल पाएको ट्याक्स सहित 24,96,000 हो। उपभोक्ता समितिले यो निर्माण कार्य सम्पन्न गरे बापत उहाँहरूले कुल पाएको रकम कर सहित त्यो कर पनि त्यसबाट चाहिँ कट्टी भएको छ, त्यो रकम हो 24,96,000 चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ अर्को स्लाइड। र त्यस्तै कर्मचार छ यसको चाहिँ सम्झौता मिति 2074/5/26 हाम्रो सम्झौता उहाँहरूले अब खास अब त्यहाँ लेख्दा पनि मलाई कुनै पनि कोही पनि मान्छेले मलाई बुझेको मैले पाएको छैन र उहाँ अध्यक्षज्यूलाई पनि थाहा छैन, हाम्रो उपाध्यक्षज्यूलाई पनि थाहा छैन, प्रमुख प्रशासकीय अधिकारीज्यूलाई पनि थाहा छैन, म त्यहाँ साइट इन्चार्ज भएको नाताले मलाई पनि केही पनि जानकारी छैन। त्यो भएको हुनाले अब यो कसरी कहिले 1,41,00,000 कहिले कति लाख कहिले कति लाख, अनि फेरि यो यस्तो खालको पनि हुन्छ माथि काठ हुन्छ, हाम्रो डिजाइन इस्टिमेट काठ भएपछि त उसले त अर्को त हाल्नु सक्दैन। त्यो हिसाबले हाम्रो डिजाइन ड्रइङ इस्टिमेट अनुसार जे खालको त्यहाँ थियो त्यो खालको चाहिँ सम्पन्न भएको छ।
यी भन्दै म यहाँहरूमा